लगानी संसार यूट्यूब चैनल में तपाईलाई स्वागत छ र यो भिडियो में म कुराकानी गर्नेछु। विशेष गरेर 20% देखि 30% सम्म मात्रै पब्लिक होल्डिंग शेयर भएको कम्पनीहरुको विषयमा, जुन कम्पनीहरु चाहिँ विशेष गरेर ट्रेड को लागि उचित हुन्छ, जो चाहिँ ट्रेडरहरु हुनुहुन्छ, ट्रेडरहरुले चाहिँ एस्ता खालका कम्पनीहरु चाहिँ हेर्दाखेरि राम्रो हुन्छ। तथापि अब यी कम्पनीहरुमा तपाईले लगानी गर्नुस् भन्ने मेरो सुझाव होइन, तपाईहरुलाई जानकारीकोमा लागि मात्रै यो भिडियो बनाएको हो, कुनै पनि शेयर किनबेचको लागि कुनै रिकमेन्डेसन चाहिँ होइन। अब सबैभन्दा थोरै कम संख्या पब्लिक शेयर भएको कम्पनीमा तपाईले ग्रीन भेन्चरलाई हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस भनेको अहिले 445 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 490, लोएस्ट प्राइस 315, यसको इपीएस फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 30 रहेको छ। पी रेशियो पनि 30 रहेको छ। रिटर्न अन इक्विटी 13%, बुक भ्यालु 114 रहेको छ। यो कम्पनीको पब्लिक होल्डिङ शेयर जम्मा 20% मात्रै रहेको छ भने प्रमोटर होल्डिङ 80% रहेको तपाईले देख्न सक्नुहुन्छ। अब टेक्निकल्ली यो कम्पनीको शेयर मूल्य हेर्ने हो भने यो कम्पनीको शेयर मूल्य धेरै धेरै बढिसकेको छ, एक हिसाबमा 300 देखि माथि बढ्न थालेको। अब अहिले किन्नको लागि तपाईको यो प्रोमो यो करेक्सनको क्रममा छ। अब यो करेक्सन पश्चात यो कम्पनीको शेयरले एउटा अवसर दिन्छ, त्यसपछि तपाईले यसमा एन्ट्री मार्दा हुन्छ। तर ट्रेड गर्दाखेरि तपाईले प्रपरली प्लान चाहिँ बनाउनु पर्ने हुन्छ। विदाउट प्लान तपाईले ट्रेड गर्नुभयो, शेयर किन्नुभयो भने तपाई डुब्ने पक्का नै हुन्छ। अर्को कम्पनीमा तपाईले घोराई सिमेन्टलाई देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 505 रुपैयाँ रहेको छ यो भिडियो बनाउँदा सम्ममा। 52 हप्ताको हाइएस्ट प्राइस 580, लोएस्ट प्राइस 369 रुपैयाँ। अब फन्डामेन्टल्ली यो कम्पनी त्यस्तो स्ट्रङ छैन, यसले आफ्नो फर्स्ट क्वार्टरको रिपोर्ट निकालेको छैन। अब ट्रेड गर्ने हो भने यो कम्पनी पनि ठिकै नै रहेको छ। पब्लिक शेयर जम्मा 20% मात्रै यो कम्पनीको पनि रहेको छ, प्रमोटर शेयर चाहिँ 80% तपाईले यो कम्पनीको चाहिँ देख्न सक्नुहुनेछ है। त्यस्तै अब यसलाई अलिकति चार्ट वाइज हेर्ने हो भने तपाईले यसलाई चार्टमा हेर्दाखेरि यसको यो कम्पनीको लगभग करेक्सन सकिएको छ। अब तपाईले इन्ट्री गर्ने हो भने त्यही 600 को टार्गेट लिएर तपाईले इन्ट्री गर्ने हो हैन, त्यही यहीबाट चाहिँ तपाईले यो कम्पनीको शेयर यसरी नै ट्रेड गर्नु होला। तपाईहरुलाई फेरि ट्रेड गर्नुस् भनेको हैन, अब अलिकति तपाईहरुले प्रपरली प्लान बनाएर चाहिँ ट्रेड गर्दा राम्रो हुन्छ। मैले विशेष गरेर 30% भन्दा मुनि पब्लिक शेयर र ट्रेड को लागि उपयुक्त कम्पनीहरुको जानकारी मात्रै तपाईहरुलाई दिएको। त्यसै अर्को कम्पनीमा तपाईले रुरुलाई देख्न सक्नुहुन्छ। मार्केट प्राइस 722 छ। अब रुरुमा चाहिँ अलिकति विस्तार चलाख हुनुपर्छ। रुरुको लगभग लकिङ पिरियड खुल्ने समय पनि अब धेरै समय छैन जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि तपाईले यसलाई पनि यसमा अलिकति चलाख हुनु होला। रुरु पनि तपाईको सबैभन्दा थोरै पब्लिक शेयर भएको कम्पनीमा पर्छ। मार्केट प्राइस 722 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 842, लोएस्ट प्राइस हेर्नुहुन्छ भने 678। फन्डामेन्टल्ली ठिकठिकै नै रहेको कम्पनी हो। यसको शेयर संरचना पब्लिकमा 20% छ र प्रमोटरमा 80% रहेको तपाईले देख्न सक्नुहुनेछ। र चार्ट वाइज हेर्ने हो भने रुरु पनि अब यो रुरुको शेयर चाहिँ यही एरियामा धेरै समयदेखि खेलिराखेको तपाईले देख्न सक्नुहुन्छ है। धेरै समय भयो यही एरियामा खेलिराखेको। अब यसले पनि केही न केही एउटा 800 सम्मको टार्गेट मिट गर्न सक्ने सम्भावनाहरु पनि रहन्छ। अब रुरु धेरै माथि पुगेको कम्पनी हो, विगतमा तपाईको 1000 प्लस पुगेको, 1200 पुगेको कम्पनीको रूपमा तपाईले रुरुलाई अब देख्न सक्नुहुन्छ। 1200 मात्रै होइन 1600 सम्म पुगेको तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीको। लगभग तपाईको कहिले देखि खुलेको भन्दा 2021 को जुन भन्दा अगाडीबाट खुलेको हैन, भनेपछि 2022 अब 2023 पनि गइसक्यो, अब 2024 को पनि फेब्रुअरी जाँदै छ भनेपछि अब 2-3 महिना 2-4 महिना मात्रै यसको लकिङ पिरियड खुल्न बाँकी छ, त्यसैले तपाई चनाको रहनु होला है। अब यसको अर्को कम्पनी हेर्ने हो भने तपाईले सुपरमाई हाइड्रो पावरलाई हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 605 रुपैयाँ तपाईले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस 645, लोएस्ट प्राइस भनेको 400-430 रुपैयाँ देख्न सक्नुहुन्छ। फन्डामेन्टल्ली ठिकठिकै रहेको कम्पनी रहेको छ। इपीएस चाहिँ धेरै नै छ यो कम्पनीको पनि।
बुक भ्यालु 110 छ, रिटर्न अन इक्विटी 4%, पब्लिक होल्डिङ यो कम्पनीको 20% छ भने प्रमोटर होल्डिङ यसको पनि तपाईको 80% चाहिँ रहेको तपाईले देख्न सक्नुहुनेछ। अब यो कम्पनीको शेयर मूल्य पनि एक हिसाबले धेरै नै बढेको, 400 बाट बढ्न थालेको, यो कम्पनीको शेयर मूल्य 600 सम्म पुगिसकेको छ। यसको करेक्सन अहिले कन्टीन्यु नै छ। अब यो करेक्सन कतिको राम्रो हुन्छ त्यही अनुसार लगानी गर्नु होला। मैले यस्तो खालको कम्पनीहरूमा त्यति धेरै हाइड्रो पावरहरूमा रेकमेन्ड गर्दिनँ हाइड्रो पावरहरूको सेयर किन्नलाई, तथापि मेरो काम भनेको इन्फर्मेसन्स दिने हो। यदि तपाईँ ट्रेडतिर इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँले यस्ता खालका साना कम्पनीलाई हेर्न सक्नुहुन्छ। तर अब यी कम्पनीको प्राय तपाईँले लो क्याप भएका कम्पनीको सेयरहरू प्राय तपाईँले हेर्नुभयो भने बढिसकेको नै छ प्राय जसो, होइन? त्यो कारणले अलिकति चलाख चाहिँ हुनुपर्ने हुन्छ है। सस्तो हुँदाखेरि अब मैले इन्फर्मेसन्स दिइराखेको हुन्छु प्राय। यो अब ट्रेडको लागि तपाईँलाई खेल्न आउँछ, दुई चार दिनमा प्रफिट बुक गर्न आउँछ भने त्यसरी हेर्ने हो भने यो कम्पनी पनि छ। त्यस्तै अर्को तपाईँले इस्टर्न हाइड्रो पावरलाई पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा थोरै पब्लिक सेयर भएको कम्पनीमा मार्केट प्राइस 422 रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 497, लोएस्ट प्राइस 288 रुपियाँ रहेको छ। फन्डामेन्टल ठिक ठिकै रहेको छ। यसको पनि स्योर संरचना 20% मात्रै छ पब्लिकमा, र बाँकी 80% चाहिँ प्रमोटरसँग नै रहेको छ। अब टेक्निकल्ली हेर्ने हो भने अब टेक्निकल कुराहरूमा तपाईँले हेर्दाखेरि एकचोटि यो करेक्सनमा आइराखेको छ। अब यो करेक्सन कतिसम्म रहन्छ त्यही अनुसारले तपाईँले अब ट्रेडिङ स्ट्राटेजी चाहिँ बनाउन सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी मिड सोल हाइड्रो पावर कम्पनी लिमिटेड, प्राय लो पब्लिक सेयर भएका कम्पनीहरू धेरै बढिसकेको छ। अब यो मिड सोलो हाइड्रो पावर पनि 700 आसपास पुगिसकेको छ। फन्डामेन्टल्ली त्यस्तो स्ट्रङ कम्पनी होइन यो पनि, र तपाईँले पब्लिक सेयर यसको पनि 20% देख्न सक्नुहुन्छ, र प्रमोटर सेयर यो कम्पनीको पनि 80% नै देख्न सक्नुहुन्छ। अब चार्ट वाइज हेर्ने हो भने यो कम्पनीको सेयर धेरै बढिसकेको हो, र अब यो कम्पनी एउटा नयाँ कम्पनी हो, त्यो कारणले यसमा अलिकति लगिङ पिरियडहरू खुल्न बाँकी छ, र यो करेक्सन कहाँसम्म आउँछ त्यो करेक्सनलाई तपाईँले हेर्न सक्नुहुन्छ। अब 600 आयो भने तपाईँले इन्ट्री मार्न सक्नुहुन्छ, अथवा यही 700 इन्ट्री गरेर तपाईँले यो 850 एउटा टार्गेट पनि सेट गर्न सक्नुहुन्छ। तर त्यो रिक्स तपाईँले आफैले लिनुहोला। अर्को कम्पनी तपाईँले हेर्नुहुन्छ भने यो श्वेत गङ्गा हाइड्रो पावर छ। सबैभन्दा थोरै लो क्याप भन्दा पनि तपाईँको पब्लिक सेयर थोरै भएको कम्पनीमा यसको मार्केट प्राइस 306 रुपियाँ छ। 52 हप्ताको हाइएस्ट प्राइस 404, लोएस्ट प्राइस 280। फन्डामेन्टल्ली स्ट्रङ छैन यो कम्पनी। पब्लिक होल्डिङ 30% र प्रमोटर होल्डिङ 70% तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको। र यसको अब चार्ट वाइज तपाईँले हेर्नुहुन्छ भने चार्ट अनुसार पनि यो कम्पनीको सेयर मूल्य माथि पुगेको थियो, 360 सम्म पुगेर एउटा करेक्सनमा आएको छ। फेरि यसमा तपाईँले एउटा सानोतिनो के गर्न सक्नुहुन्छ, सानोतिनो टार्गेट राखेर इन्ट्री गर्न सक्नुहुनेछ। त्यस्तै अर्को थोरै पब्लिक सेयर भएको कम्पनीमा सुपर मादी हाइड्रो पावर पनि छ। सुपर मादी हाइड्रो पावरको मार्केट प्राइस भनेको यो भिडियो बनाउँदासम्म 460 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यो कम्पनीको इपिएस राम्रै छ, 20 रहेको छ, पी रेसियो 22 रहेको छ, बुक भ्यालु ठिकै नै रहेको छ। पब्लिक होल्डिङ यो कम्पनीको 15% छ, र प्रमोटर होल्डिङ 85% रहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनी तपाईँले हेर्ने हो भने हाथवे इन्भेस्टमेन्टलाई हेर्न सक्नुहुन्छ। थोरै पब्लिक सेयर भएको कम्पनीमा हाथवे इन्भेस्टमेन्ट पनि तपाईँको अहिले अब 973 रहेको छ, यसको वृद्धि हुने काम छ। पब्लिक होल्डिङ 12% र प्रमोटर होल्डिङ 87% रहेको छ। र अर्को भनेको अब यो कम्पनीको सेयरमा चाहिँ अब मैले यसको विषयमा हिजो हो कि अस्ति हो मात्रै पनि भिडियो बनाएको थिएँ। अब यो हाथवेको अब यो एउटा फेरि यो लेभलबाट माथि जान खोजेको हो कि भनिराखेको थिएँ। फेरि यो दुई दिन त वृद्धि पनि देखाएको छ,
अब एटलिस्ट 1100 को टार्गेट फेरी पनि पुग्न सक्ने सम्भावना पनि रहन्छ हैन, त्यो कुरालाई पनि वाचले गर्नु होला। तर अब यो मोगो कम्पनी हो हैन, त्यसैले अब स्टप लस स्ट्रङली राखेर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ है। त्यस्तै अर्को कम्पनीमा तपाईँले मिड सोलो हाइड्रो पावरलाई हेर्न सक्नुहुन्छ। अब यसको मार्केट प्राइस भिडियो बनाउँदासम्ममा 683 रुपियाँ रहेको छ। फन्डामेन्टली ठिक ठिकै रहेको कम्पनीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ। अब पब्लिक होल्डिङ 12% छ यसमा, प्रमोटर होल्डिङ 88% रहेको छ। र विशेष यो भिडियोमा मैले मार्केट प्राइसको आधारमा किनबेच भन्दा पनि पब्लिक सेयर थोरै भएको कम्पनीहरूको कुरा गर्दैछु है। त्यसैले गर्दाखेरि तपाईँले अब यो भिडियो तपाईँकोमा आइपुग्दासम्म मार्केट प्राइस चेन्ज भइसकेको पनि हुनसक्छ। यो मार्केट प्राइसको आधारमा भन्दा पनि पब्लिक सेयर थोरै भएको र ट्रेडको लागि उपयुक्त कम्पनीको कुरा गर्दैछु मैले। र यो कम्पनीको पनि अब एउटा 800 पुगेर एउटा करेक्सनमा आएको छ र यो करेक्सन राम्रो भएको छ। अब यसमा पनि एउटा नयाँ इन्ट्रीको लागि बाटो हुनसक्छ, तपाईँले यसलाई पनि हेर्न सक्नुहुनेछ है। यी 10 कम्पनीहरू चाहिँ थोरै पब्लिक सेयर भएको कम्पनीहरू मध्येमा पर्छ। अरू पनि कम्पनीहरू छन् जसको पब्लिक सेयर थोरै छ, तिनीहरूको विषयमा पनि म तपाईँहरूलाई लिस्ट दिने नै छु। थ्याङ्क यू सो मच।